23 करदाताहरू छन्। यिनीहरू मध्ये 3-4 करदाताहरू सम्पर्क गरेका छन्। एक दुईजनाले उनीहरूले किस्तामा हामी तिर्छौँ भनेर ट्याक्स तिरिसकेको अवस्था पनि छ। तर अब तिर्न बाँकी करदातालाई आजदेखि हामीले 3 दिनको प्रत्येक उनीहरू करदाताको घरमै गएर उनीहरूलाई माइकिङ गर्ने, किनभने एउटा करदाता हुन्छ त्यसको व्यवसायमा बस्ने 50 जना अरू व्यापारीहरू हुनसक्छन्। हामीले करदाताको पसल बन्द गरिदियौँ, व्यवसाय बन्द गरिदियौँ भने अर्कोलाई मर्का परिरहेको अवस्था हुन्छ। त्यही भएर पहिला एउटा नोटिस मौखिक रूपमै माइकिङ गरेर नोटिस दिउँ भनेर हामीले आज सबै हाम्रो नगर प्रहरी राजस्व विभागका साथीहरूलाई हामीले पठाएको छौँ। यो 3 दिन करदाताहरूको कार्यस्थलमै गएर चाहिँ नोटिस हुन्छ, मौखिक नोटिस। त्यसपछि पनि तिर्न आउनु भएन भने अनि हामीले कानुनअनुसार हाम्रो राजस्व ऐनको दफा 12 करको असुली कसरी गर्ने भन्ने एउटा प्रोसेस पनि छ। त्यसको सम्पत्ति रोका गर्ने, सेवा बन्द गर्ने, तान्चा लगाउने आदि इत्यादि प्रोसेसहरू छ। त्यही प्रोसेसमा हामी सकभर अब यो अहिले अलिकति कोभिडको अवस्था पनि त्यति सामान्य भइसकेका पनि छैन, सकभर करदाताहरूलाई सहज हिसाबमै कर तिरुन्, बरु हामीले के गर्न सक्छौँ भने उसको कर मानव समथिङ अमाउन्ट छ भने अहिले पुरै तिर्न सक्दैन भने हामीले चाहिँ 1 वर्षभित्र तिर्ने प्रोभिजन पनि छ, होइन, 3 किस्तामा तिर्न सक्ने प्रोभिजन पनि छ, त्यसरी पनि हामी कर लिन सक्छौँ। तर आखिर महानगर क्षेत्रमा व्यापार व्यवसाय गरेर बसिसकेपछि सरकारलाई तिर्ने कर त तिर्नु पऱ्यो, त्यो त कुनै पनि व्यवसाय अथवा व्यक्तिको दायित्व हो, र त्यसमा हामी पछाडि हट्ने छैनौँ भन्ने अभियानका साथ हामी अहिले अगाडि बढेका छौँ। होइन, मलाई लाग्छ यो 22-23 करदाताहरूको एप्रोक्सिमेटली 70 करोड जति कर उठ्न बाँकी होला। अब त्यो एक्चुअल अमाउन्ट चाहिँ उनीहरूले दिएको आफ्नो सम्पत्तिको प्रोपर्टीको होइन सबै डिटेल भइसकेपछि बल्ल त्यसलाई मेजरमेन्ट गरेर हामीले यो करदाताको यो इयरको यति कर लाग्छ भनेर डिक्लेयर गर्न सक्छौँ। ठ्याक्कै यति नै भन्न अहिले सक्दैनौँ हामी। अब यिनीहरूलाई तिरेन भने त हामीले हाम्रो राजस्व ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन छ, अरू हाम्रा कानुनहरू छन्, प्रचलित नियम कानुनहरू छन्, त्यो अनुसार हामीले हाम्रो अधिकार क्षेत्र के छ त्यो अनुसार हामी कारवाही गर्छौँ।